प्रसाद ओलीको झाँक्री दिदी केपी ओलीको चुनाव चिन्ह के त्रिशूल हो र तपाईको अनि ईश्वर पोखरेलको चुनाव चिन्ह ईश्वर पोखरेलको चुनाव चिन्ह कमण्डलु प्रदीप गेवालीको प्रदीप गेवालीको चुनाव चिन्ह चिप्ले किरा बादलको चुनाव चिन्ह भन्दैन त के रहेछ र मैले चिन्नै सकिनँ बादलको चुनाव चिन्ह छेपा त्यसो भए टोपबहादुर रायमाझीको चुनाव चिन्ह के हो त नि टोपबहादुर रायमाझीको चुनाव चिन्ह यस्तै बिच्छी यस्तै के होला अनि झाँक्री दिदी तपाईको चुनाव चिन्ह के चाहिँ केरा त पाक्छ पाकेर खाएपछि त भुइँमा फाल्दिन्छ त चिप्लिन्छ ओ झाँक्री दिदी मेरो तालु भन्दा पनि चिप्लो छ